हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। नारायणाय वरदाय सुरोत्तमाय नारायणाय अखिलान्तरसंस्थिताय नारायणाय भयशोकविवर्जिताय नारायणाय प्रबलाय नमो नमस्ते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुर समक्ष श्री हरिवंश पुराण कथा लिएर आउने क्रममा आज सदा जस्तै म टिका पौडेल हजुर समक्ष उपस्थित भइसकेको छु। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि जय श्री राधे भन्न चाहन्छु। तपाईं हामी आजको नयाँ भाग 11 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, यहाँ वैशम्पायन ऋषिले अगाडि गएर भन्नुहुन्छ, सत्यव्रतस्तु भक्त्या च कृपया च प्रतिज्ञया विश्वामित्र कलत्रम तद बभार विनय स्थितः। हे राजन, विश्वामित्र प्रतिको श्रद्धा र भक्तिभाव, उनका असहाय भएका आफन्तहरू प्रतिको दयाभाव, त्यस्तै प्रकारले आफूद्वारा गरिएको प्रतिज्ञाबाट अभिप्रेरित भएर सत्यव्रतले ज्यादै विनयपूर्वक विश्वामित्रकी पत्नीको पालन पोषण गर्न थाले। यसरी बताइएको छ। राजा जन्मेजयलाई वैशम्पायन ऋषि भन्नुहुन्छ। यहाँनिर उनले खोजी गर्दाका अवस्थामा प्राप्त हुने कन्द विशेष बराही कन्द अर्थात् मिठो मिठो रानी गिठो अथवा महिष कन्द, भैँसे तरुल भनिन्छ नि, जस्तै अब कन्दमूलहरूको नाम हो यो त्यतिखेरको। प्यारा भक्त भागवतहरू, जंगलमा उपलब्ध हुने कन्दमूलहरू काटेर तिनीहरूको गुदी विश्वामित्रको आश्रमको नजिकमा रहेका रुखहरूमा बाँधिदिए। यसरी बताइएको छ। बहुत सुन्दर कथा छ प्यारा भक्त भागवतहरू। यहाँनिर सत्यव्रतले अब विश्वामित्र ऋषि त तपस्या गर्नका लागि वनमा जानु भएको थियो। यता उनीहरूकी जो विश्वामित्र की पत्नी साथै पुत्रहरू भोकले छटपटाइरहेका बेलामा सत्यव्रतले यसरी रक्षा गरेका थिए। आफ्ना पिता त्रय्यारूढ वनमा गएपछि सत्यव्रतले 12 वर्षसम्म पिताको आदेश अनुसारको दीक्षा लिएर व्रत बसे भन्ने कथा पनि रहेको छ। यस अवधिमा आफू पुरोहित भएका नाताले र अयोध्यासँग आफ्नो यजमानको सम्बन्ध रहेका कारणले गर्दा महर्षि वशिष्ठले अयोध्याको सत्यव्रतका राज्यको र त्यहाँका प्रजाको रक्षा गरेको कथा प्रसङ्ग छ। अर्कातिर सत्यव्रतले आफ्नो मूर्खता र अविवेकबाट प्रभावित भएर आफ्नो पुरोहित वशिष्ठजी प्रति ज्यादै क्रोधित हुन थाले त्यो समयमा। तर महर्षि राजा त्रय्यारूढले आफ्ना पुत्रलाई राज्यबाट निकाले। त निकाल्दाका समयमा ती राजालाई त्यो कार्य गर्न रोकेका थिएनन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। पाणी ग्रहण अर्थात् विवाहको मन्त्र सप्तपदी अर्थात् विवाहमा वर वधुले आँचल जस्तै गाँठो आपसमा बाँधेर 7 फेरी अग्निको प्रदक्षिणा गर्दै लाजा होम गर्ने कार्य हुन्छ नि, त्यो सकिएपछि मात्र पूर्ण भएको मानिन्छ विवाह नि, नभए त्यो विवाह अपूर्ण मानिन्छ। त यसभन्दा पहिले यसरी बताइएको छ प्यारा भक्त भागवतहरू, यसभन्दा पहिले स्त्रीमा कन्यात्व नै रहन्छ अरे, जबसम्म सप्तपदी हुँदैन तबसम्म। 7 फेर प्रदक्षिणा पुरा नगरेकी स्त्रीलाई कन्या नै मानिन्छ भनेर बताइएको छ शास्त्रमा।
यसकारण वशिष्ठले सत्यव्रतलाई 12 वर्षसम्म कन्या अपहरण गरेको दोषको प्रायश्चित्त गराउन चाहेका थिए। तर वशिष्ठको यो गोपनीय आशयलाई सत्यव्रतले बुझ्न सकेनन्। यसरी बताइन्छ, त सत्यव्रतका मनमा धर्मको विज्ञ भएर पनि उनले मेरो रक्षा गरेनन्। यानी कि गुरुजीले मेरो रक्षा गरेनन्, पिताजीले मलाई घरबाट निकाल्दा भन्ने यो भावना उत्पन्न भइरहेको थियो। त यो भावना उत्पन्न भएकाले उनी वशिष्ठसँग क्रोधित भएर रहन थाले। त्यो समयमा भगवान वशिष्ठले त गुण बुद्धिका आधारमा यसो गर्नुभएको थियो, तर सत्यव्रतले उनको यो गोपनीय अभिप्रायलाई बुझ्न सकेनन्। भक्तवत्सल भगवानको जय जय होस्। त सत्यव्रतका महात्मा पिताको सत्यव्रत प्रति जुन असन्तोष उत्पन्न भएको थियो प्यारा भक्त भागवतहरू, त्यसको अभावले इन्द्रले त्यस राज्यमा 12 वर्षसम्म त्यसको प्रभावले नि जब असन्तोष उत्पन्न भएको थियो त हो त्यही मौका छोपेर, यसको मतलब भन्न खोजेको 12 वर्षसम्म इन्द्रले पानी वर्षाएनन् त्यो समयमा। त यदि सत्यव्रतले पृथ्वी तलमा कठिनतापूर्वक पूर्ण हुन सक्ने यो दीक्षा पूर्ण गरे भने इनको कुलको उद्धार हुनेछ। यही बताइएको छ प्यारा भक्त भागवत। त सत्यव्रतले त यो के गरेका छन्, कठिन भन्दा कठिन एउटा व्रत जस्तो धारण गरेको भन्नु पर्दछ, अथवा अनायासै यो त्यस्तो भयो। त यस किसिमको भावनाबाट अभिप्रेरित भएर भगवान वशिष्ठले यो कार्य गर्नुभएको थियो। यानी कि उसलाई दण्ड दिँदाखेरि यो एउटा व्रतमा उनी रहन्छन् र उनी यो पापबाट मुक्त हुन्छन् भन्ने यो अभिप्राय गुरुजीको थियो। गुरुजीले त नराम्रो चाहनु भएको थिएन, तर चेलाले चाहिँ बुझेनन् नि त। सत्यव्रतले चाहिँ यो कुरा बुझेनन् र खाली गुरुप्रति नकारात्मक दृष्टिकोण राखिरहेका थिए यिनले। वशिष्ठले राजा त्रयारुणले परित्याग गरेका सत्यव्रतलाई रोकेका थिएनन् त्यो समयमा। त उनले सोचेका थिए कि यो प्रायश्चित्त गरिसकेपछि यिनका पुत्रलाई नै म आफै यो राज्यको राजाका रूपमा राज्य अभिषेक दिनेछु भन्ने कुरा वशिष्ठजीले यो कुरा सोच्नु भएको थियो। हामीले यसरी बुझ्नु पर्दछ। हजुरहरूले कथा त सुन्नु भएको होला अगाडि अगाडि सत्यव्रतको कथा। त ज्यादै पराक्रमी सत्यव्रतले पनि मौनतापूर्वक दीक्षा लिएर 12 वर्षसम्म यो परम पवित्र व्रतका नियमको पालना गरे। यसरी बताइएको छ। एक समयमा कन्दमूलको गुदी प्राप्त भएन, यानी कि कन्दमूल प्राप्त भएन। अब उनले त चाहिँ विश्वामित्रका परिवारको रक्षा गरिरहनु परेको थियो अथवा गर्नु परेको थियो, गर्दै हुनुहुन्थ्यो सत्यव्रतले। त त्यो समयमा कन्दमूल भेटिएन। त्यस्तो अवस्थामा ती राजकुमारको दृष्टि सबै किसिमका मनोकामनाहरू पूर्ण गराइदिने महात्मा वशिष्ठको लैनो गाईमाथि पर्यो प्यारा भक्त भागवत। आफू पनि भोकाले तडपिरहेका छन्, यता विश्वामित्र ऋषिका परिवारको पनि भरण पोषण गर्नुपर्नेछ, कन्दमूल पनि भेटिँदैन, केही पनि भेटिँदैन। यिनै गुरुजीले गर्दाखेरि म आफ्नो राज्यबाट बाहिर निष्कासित हुनु परेको हो अथवा मैले यो दण्ड भोग्नु परेको हो भन्ने कुरा सत्यव्रतको यो मनमा, यो दिमागमा यो छाप बसेको थियो। यहाँ भन्नुहुन्छ, वैशम्पायन ऋषि हे जनमेजय, राजकुमार सत्यव्रतले गाईमाथि आफ्नो दृष्टि पर्ने बित्तिकै त्यो गाईलाई क्रोध, मोह र परिश्रमका वशमा परेका कारणले तथा भोकको पीडा सहन गर्न नसकेका कारणले 10 किसिमका अनिष्ट धर्म जस्तै मद, प्रमाद, उन्माद, परिश्रम, क्रोध, भोग, चञ्चलता, भय, लोभ र काम, अनिष्ट धर्म भनिन्छ यिनीहरूलाई। अनिष्ट धर्ममा प्राप्त भएका अवस्थामा मारिदिए, गाई मारिदिए प्यारा भक्त भागवतहरू। रिस उठेर नि, यो गुरुजीले पाले गाई यही होइन, मलाई यिनै गुरुले गर्दाखेरि यो पीडा भोग्नु परेको छ भनेर उनले के गरे, गाईको वध पनि गरिदिए। ल हेर्नुहोस्, जब सत्यव्रतलाई घरबाट निकालियो नि इन्द्रले पनि यही मौका छोपे। हेर्नुहोस्, हामीले के बुझ्नु पर्दछ भने यदि घरमा लडाई झगडा पर्यो र बाहिरका व्यक्तिले त्यो भेद थाहा पाए भने त्यसको फाइदा उठाउँछन्, जसरी अहिले इन्द्रले उठाए नि। छोरालाई घरबाट निष्कासित गरिदिए, छोरालाई दण्डित गरिदिए भनेर थाहा पाइसकेपछि त्यतिखेरै खडेरी उत्पन्न भयो। इन्द्रले पानी वर्षा गराएनन्। ल हेर्नुहोस् है, घरमा त सङ्कट थियो, अर्कोले फाइदा उठाइराखेको छ त्यहाँनिर।
त त्यसको असर कहाँ परिरहेको छ? आफ्नै घर परिवारभित्रका सदस्यहरूलाई झन् ठुलो असर परिरहेको छ। प्यारा भक्त भागवतहरू, अब गाई मारिदिए त उनले त्यो गाईको मासु विश्वामित्रका पुत्रहरूलाई लगेर चाहिँ बाँडिदिएछन्। ल हेर्नुहोस् है, अब केमा मिसाए यताउता होइन। अब यस्तो अनर्गल कार्य गर्न पुगे के उनी, अनर्गल कार्य गरे। अब विभिन्न केमा मिसाए। अब खडेरी परेको थियो, भोकमारी चलेको थियो, मान्छेले मान्छेको मासु खानुपर्ने अवस्थामा पुगिसकेका थिए अरे त्यो समयमा नि। त्यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यो अवस्थामा चाहिँ केमा मिसाएछन्, लगेर विश्वामित्रका पुत्रहरूलाई दिएछन्। ल हेर्नुहोस् है, त यसरी सत्यव्रतले गाईको चाहिँ ती मांस अथवा अरूलाई खुवाए अथवा हो त्यस्तो भयो, अथवा कहीँ न कहीँ त्यो अनर्गल कार्य भयो त्यहाँनिर प्यारा भक्त भागवतहरू। अब यहाँ हरिवंश पुराणमा चाहिँ यसरी खुवाए भन्ने प्रसङ्ग रहेको छ प्यारा भक्त भागवत। त त्यो चाहिँ कस्तो अवस्थामा भयो त भन्दा क्रोध आवेशमा भएको छ, यसरी बुझ्नु पर्दछ। बदलाको भावनाले भएको छ यो। मलाई यस्तो गरेँ म पनि यो गरिदिन्छु, सत्यव्रतले यो सोच, यसको मतलब। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, अब यो कुरा जब गाईको वध भयो, यस्ता यस्ता अनर्गल कार्यहरू भए भन्ने कुरा वशिष्ठले थाहा पाउनुभयो प्यारा भक्त भागवतहरू। के भने अघि मैले विश्वामित्रका चाहिँ जो पुत्रहरू थिए, भरण पोषण गर्नु परेको थियो सत्यव्रतलाई, भनेको यो वचन दिनुभएको थियो नि त सत्यव्रतले, चाहिँ छोरालाई नबेच्नुहोस्, म जसरी भए पनि तपाईँहरूको संरक्षण गर्छु भनेर यसरी वचन दिएको थियो। अब त्यो केही नभेटाएपछि अब त्यस्ता कार्यहरू भए, यसको मतलब यसरी बुझ्नु पर्यो। त वशिष्ठ ऋषिले यो कुरा थाहा पाउनुभयो कि यस्तो यस्तो कार्य भयो भन्ने कुरा थाहा पाउने बित्तिकै ज्यादै क्रोधित हुनुभयो। प्यारा भक्त भागवतहरू त्रयारुणका पुत्र सत्यव्रतसँग आउनुभयो र क्रोधावेशमा भन्न लाग्नुभयो, पातयेयमहं क्रूर तव शङ्कु म संशयम्। हे निर्दयी, यदि तिमीले फेरि गरेको दुईटा पाप नभएको भए म तिम्रो पहिलो पापलाई अवश्य नष्ट गरिदिने थिएँ। भनेको पहिलो तिमीले गरेको पापलाई म क्षमा गरिदिने थिएँ हे सत्यव्रत, तर अहिले फेरि तिमीले अर्को पाप गर्यौ। पहिले गरेको पापलाई म नष्ट गरिदिन्थेँ। आफ्नो पितालाई सन्तुष्ट गराउन नसकेको, गुरुको लैनु गाईको हत्या गरेको र अपवित्र मासु अरूलाई खुवाएको, तिम्रा पाप 3 किसिमका भए। बुझाइ, तिम्रा पाप कति किसिमका भए? 3 किसिमका भए। यसरी वशिष्ठ ऋषिले सत्यव्रतलाई भन्नुभयो। सत्यव्रतद्वारा गरिएका 3वटा पापका कारणले ती पापहरूलाई दृष्टिगत गर्दै महातपस्वी वशिष्ठजीले सत्यव्रतलाई त्रिशङ्कु भनेर नाम राखिदिनु भयो। 3टा चिन्ह श्राप दिने बित्तिकै उनको चाहिँ निधारमा अनुहारमा प्रकट भयो भन्ने कथा प्रसङ्ग पनि छ। यसै कारणले उनी त्रिशङ्कुकै नामबाट प्रख्यात भए। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, 3वटा पाप भयङ्कर गरेका कारणले गर्दा 3वटा उनमा चिन्ह प्राप्त भयो, 3वटा शङ्कु चिन्ह, अनि उनको नामै के भयो? त्रिशङ्कु। जब विश्वामित्र तपस्या पूर्ण गरेर फर्किनु भयो प्यारा भक्त भागवतहरू, त्यस पछाडि आफ्नै स्त्री र पुत्रहरूको पालन पोषण गरेकाले त्रिशङ्कुबाट ज्यादै प्रसन्न भएर उनलाई वर दिनुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू, जो त्रिशङ्कु नै सत्यव्रत। सबै कुरा थाहा पाउनु भयो नि त। म चाहिँ त्यसरी तपस्या गर्न गएका बेलामा राज्यमा खडेरी परेछ, त्यो समयमा चाहिँ सत्यव्रतले यसरी मेरो परिवारको रक्षा गर्दाखेरि यस्तो यस्तो अनर्गल कार्य हुन गएछ। त्यो समयमा चाहिँ वशिष्ठले श्राप दिनुभएछ र त्रिशङ्कु नाम रह्यो यिनको भनेर सबै कुरा थाहा पाइसकेपछि प्यारा भक्त भागवतहरू आएर वरदान दिनुभयो। जब महर्षि विश्वामित्रले राजकुमारसँग आफ्नो मनोकामना अनुसारको वर माग्नुभयो प्यारा भक्त भागवतहरू, त्यस पछाडि राजकुमारले महर्षिसँग वरदान माग्दै वर माग भनेर यसरी भनिसकेपछि राजकुमारले महर्षिसँग वरदान माग्दै भनेछन्, म शरीर सहित स्वर्गमा जान पाऊँ, मलाई यो शक्ति दिनुहोस्, मेरो यो सबै पाप नाश होस्, मलाई
सशरीर स्वर्ग चाहिँ जाने शक्ति दिनुहोस् अथवा म जान पाऊँ भनेर यसरी राजकुमारले भनिसकेपछि महर्षि विश्वामित्रका कृपाका प्रभावले 12 वर्षसम्मको अनावृष्टिको भय हटिसकेको थियो। प्यारा भक्त भागवतहरू, त्यो समयमा विश्वामित्र मुनिले आफ्नो तपस्याको बलद्वारा सत्यव्रतका पापहरू नष्ट गराइदिनु भयो। त्यो समयमा यस्तो कथा रहेको छ, उनका पिताको राज्यमा उनको राज्याभिषेक गरिदिएर उनैको यज्ञ गराउन थाल्नुभयो। त्यस पछाडि कौशिक गोत्रमा उत्पन्न भएका महर्षि विश्वामित्रले आफ्नो तपस्याको शक्तिद्वारा महर्षि वशिष्ठ र देवताहरूले हेर्दै प्यारा भक्त भागवतहरू त्रिशङ्कु अर्थात् सत्यव्रतलाई सशरीर स्वर्ग पठाइदिनु भयो। भक्तवत्सल भगवानको जय जय हो। सशरीरम तदा तम तु दिवमारोपयत प्रभु। ती राजा त्रिशङ्कुकी कैकय वंशमा उत्पन्न भएकी सत्यरथा नाम भएकी एउटी पत्नी थिइन्। तिनका गर्भबाट त्रिशङ्कुका हरिश्चन्द्र नाम भएका ज्यादै धर्मात्मा पुत्र उत्पन्न भए भन्ने कथा रहेको छ श्री हरिवंश पुराणमा। ती राजा हरिश्चन्द्र त्रैशङ्कवका नामबाट प्रख्यात भएका थिए। उनले राजसूय यज्ञ गरेका थिए, यसैले उनी संसारमा सम्राट कहलिएका थिए भनेर पनि बताइएको छ। राजा हरिश्चन्द्रका रोहित नाम भएका अत्यन्त शक्तिशाली पुत्र भएपछि गएर उसले आफ्नो राज्यको कार्य सिद्धिका लागि रोहितपुर नाम भएका नगरको स्थापना गरेका थिए। यसरी नगरको नाम चाहिँ यस्तो राखेका थिए अथवा नामकरण गरेका थिए भन्ने कथा प्रसङ्ग छ। ती धर्मात्मा राजर्षिले राज्य अनि आफ्ना प्रजाहरूको पालन पोषण गरिरहेका थिए। केही समय पछाडि प्यारा भक्त भागवतहरू यो संसारको असारताका विषयमा ज्ञान हासिल गरिसकेपछि उनले आफ्नो नगर ब्राह्मणहरूलाई दिएका थिए भन्ने कथा प्रसङ्ग छ। रोहितका पुत्र रत्नका रूपमा हरित उत्पन्न भएका थिए भने हरितका पुत्र रत्नका रूपमा चञ्चु उत्पन्न भएको कुरा संसारमा प्रसिद्ध छ। चञ्चुका विजय र सुदेव नाम भएका दुईवटा पुत्रहरू उत्पन्न भए भन्ने कथा प्रसङ्ग छ। ती विजयले संसारका सम्पूर्ण क्षत्रियहरूमाथि विजय प्राप्त गरेका थिए, यसैले उनी विजयका नामबाट प्रसिद्ध भएका थिए। उनका राज्यको काममा, धार्मिक कार्यमा र आर्थिक विषयमा ज्यादै चलाख रुरुकको नाम भएका पुत्र पनि भए। रुरुकका पुत्र रत्नका रूपमा वृक उत्पन्न भए भने वृकका पुत्र रत्नका रूपमा बाहु उत्पन्न भए। ती राजा त्यो राजधर्मको युगमा ज्यादै धार्मिक थिएनन् यसरी बताइएको छ। यसैले हय र ताल जङ्ग वंशमा उत्पन्न भएका राजाहरूले शक, यवन, काम्बोज, पारद र पल्लव आदि राजाहरूसँग मिले मतो गरेर वाहुकलाई उनको राज्यबाट पतित गराइदिए भन्ने कथा प्रसङ्ग छ। वाहुकका जुन पुत्र उत्पन्न भएका थिए ती गर अर्थात् 20 का साथैमा उत्पन्न भएका थिए, यसैले उनी सगरका नामबाट प्रसिद्ध भए। भक्तवत्सल भगवानको जय जय होस्। उनकी माता और्व ऋषिका आश्रममा गएकी हुनाले भृगुका वंशमा उत्पन्न भएका और्वले उनको रक्षा गरेका थिए। सगरले भृगुवंशी और्वसँग आग्नेयास्त्र विद्या सिकेर त्यसका माध्यमद्वारा ताल जङ्ग र हय राजाहरूको पूर्ण रूपमा विनाश गरिदिएको कथा प्रसङ्ग छ। पृथ्वीलाई आफ्नो आधिपत्यमा लिएका थिए। त्यो समयमा हे जन्मेजय, यहाँ वैशम्पायन ऋषि भन्नुहुन्छ, धर्मका पूर्ण ज्ञाता र अत्यन्त शक्तिशाली सगरले शक, पल्लव र पारद वंशमा उत्पन्न भएका क्षत्रियहरूलाई धर्म भ्रष्ट बनाइदिए। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। क्षत्रियाणाम कुरु श्रेष्ठ पारदानाम त धर्मवित्। जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, कथं स सगरो जातो गरेणैव सहाच्युतः किमर्थं च सकादीनां क्षत्रियाणां महोजसां। हे तपस्वी पुरुष, ती राजा सगर कसरी विषसँगै उत्पन्न भए त? विषसँगै रहेका अवस्थामा पनि कसरी जीवित रहे? फेरि आफ्नो मर्यादाबाट कहिले पनि च्युत नहुने ती राजाले क्रोधका वशमा परेर अत्यन्त पराक्रमी शक आदि क्षत्रियहरूको कुल धर्मलाई कसरी र किन नष्ट गरिदिएका थिए? यसका विषयमा तपाईँले मलाई ज्यादै विस्तारपूर्वक कथा बताइदिनुहोस्, पुरा म सुन्न चाहन्छु भनेर यसरी जन्मेजयले प्रश्न गर्दा
अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, बाहुर व्यसनी नसतात ऋतम राज्यमभूत किला ऐहयैस ताल जङ्घैस सकै सार्धम विषाम्पते। हे राजन, राजा बाहुक शिकार र जुवा आदिका ज्यादै शौकिन थिए। यसरी भन्नुहुन्छ वैशम्पायन ऋषि, हे शिष्य, हयय तालजङ्ग र पारद क्षत्रियहरूले उनको यही कमजोरीको फाइदा उठाउँदै राज्य खोसे। यस अवसरमा यवन, पारद, काम्बोज, पल्लव र खस यी 5 गणहरूले पनि हयय राजाहरूलाई सहयोग गरेका थिए। यसरी आफ्नो राज्य खोसिएपछि राजा बाहुक वनमा गए। उनकी पत्नी पनि उनका पछि पछि वनमा गइन्। यसपछि ती राजाले ज्यादै दुखी भएर वनमा नै आफ्नो प्राण परित्याग गर्दा भए। उनकी पत्नी यादव वंशमा उत्पन्न भएकी कन्या थिइन्। उनी गर्भवती अवस्थामा रहेकी थिइन्, यानि कि गर्भ अवस्था थियो उनको। यस्तो अवस्थामा पनि उनी बाहुकका पछि पछि वनमा गएकी थिइन्। उनकी सौताले उनलाई यसभन्दा पहिले नै विष खुवाइसकेकी थिइन्, यानि कि खुवाइदिएकी थिइन्। सौता बीचमा त्यो डाह थियो, रिस थियो, विष खुवाइदिएकी थिइन् कि हाम्रा चाहिँ सन्तान नहुने, यसको चाहिँ सन्तान हुने भनेर सन्तान मार्नका लागि खुवाइदिएको थियो। यसरी बताइएको छ। जब उनी आफ्नो स्वामीको चिता बनाएर त्यसमा चढ्न लागेकी थिइन् प्यारभक्त भागवतहरू, त्यस समयमा वनमा निवास गर्ने भृगुवंशीय और्व ऋषिका हृदयमा दया उत्पन्न भयो। उनलाई सती जानबाट रोके। तिमी नजाऊ सती, सती जान हुँदैन, तिम्रो पेटभित्र बच्चा छ। त्यस पछाडि ती बाहुकी पत्नीले और्व ऋषिकै आश्रममा बसिन्, सती गइनन्। गर अर्थात् विष सहितको गर्भबाट पुत्रलाई जन्म दिइन् उनले, जुन भविष्यमा गएर सगर नाम भएका अत्यन्त पराक्रमी राजाका रूपमा प्रख्यात भए। भक्तवत्सल भगवानको जय जय होस्। और्व ऋषिले ती अत्यन्त धार्मिक प्रवृत्ति भएका सगरको जात कर्म, यानि कि बालक जन्मने बित्तिकै गरिने 16 संस्कार मध्येको जुन पहिलो संस्कार हो जातकर्म संस्कार, यो गराइदिए। उनलाई वेद र शास्त्रहरू पढाइदिए र अन्तमा अस्त्र विद्या पनि सिकाइदिए। और्व ऋषिले राजा सगरलाई देवताहरूका लागि पनि असह्य अत्यन्त भयानक आग्नेयास्त्र दिएका थिए। प्यारभक्त भागवतहरू, जब उनी अस्त्र बल र शारीरिक बलबाट पूर्ण रूपमा सम्पन्न भए, त्यस पछाडि क्रोधित रुद्रले चाहिँ अत्यन्त हययहरूको संहार गरे। अत्यन्त यसरी बताइएको छ। र कीर्तिमानीहरूमा सर्वश्रेष्ठ ती वीर पुरुषले संसारमा अद्भुत ख्याति पनि कमाएका थिए। त्यस पछाडि राजा सगरले शक, यवन, काम्बोज, पारद, पल्लवहरूलाई पनि समाप्त गरिदिने निश्चय गरे। पाल्लवांशैव निशेषान् कर्तुं व्यवसितस् तदा भनेर बताइएको छ। जब अत्यन्त पराक्रमी महात्मा राजा सगर उनीहरूको सर्वनाश गराउने कार्यमा तीव्रतापूर्वक लागि परे, त्यस पछाडि शक, यवन आदि पनि बुद्धिमान महर्षि वशिष्ठका शरणमा गए। परम यशस्वी वशिष्ठले उनीहरूसँग केही विशेष शर्तहरू राखेर उनीहरूलाई अभयदान दिए र उनीहरूको हत्या गर्ने कार्यमा रोक लगाए। सगरले आफ्नो प्रतिज्ञा र गुरुका वचनलाई दृष्टिगत गरेर उनीहरूको प्राण लिएनन् त्यो समयमा, तर उनीहरूको धर्म नष्ट गरिदिए, वेशभूषा परिवर्तन गरिदिए। ज्यादै पराक्रमी ती राजा सगरले शकहरूलाई शिर आधा मुडेर छोडिदिए त्यो समयमा। यसरी बताइएको छ। त यवनहरूको शिर पनि पूर्ण रूपमा मुण्डन गराइदिए र कम्बोजहरूको शिर पनि मुण्डन गराएर छाडिदिए। ती महात्मा राजाले पारदहरूका शिरलाई खुल्ला कपाल भएको बनाइदिए र पल्लवहरूलाई दारी मात्र भएको बनाइदिए। यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारभक्त भागवत, सबैलाई स्वाध्याय अर्थात् नियमपूर्वकको वेदको अध्ययन र जो वषट्कार अर्थात् देवताहरूको उद्देश्यले आहुति दिइने यज्ञबाट रहित बनाइदिए। त्यो समयमा शक, यवन, काम्बोज, पारद, कोली सर्प, महिष, दर्द, चोल यी सबै क्षत्रिय नै थिए हुन चाहिँ। फेरि महर्षि वशिष्ठको आज्ञा पालन गर्दै महात्मा सगरले यिनीहरूको संहार नगरेर केवल धर्म मात्र नष्ट गराइदिनु भएको थियो। ती धर्म विजयी राजाले अश्वमेध यज्ञको दीक्षा लिएर खस, तुषार, चोल, मद्र, किष्किन्धक अनि कौन्तल, वंग, साल्व अनि यस्तै प्रकारले कौंकण देशका राजाहरूलाई पराजित गरेर सम्पूर्ण पृथ्वीमा आफ्नो एकमात्र शासन कायम गरिसकेपछि
उनले अश्वमेध यज्ञका लागि आफ्नो घोडा छोडिदिए। जब राजा सगरले छाडेको घोडालाई घुमाउने क्रम चलिरहेको थियो, त्यस समयमा पूर्व दक्षिण दिशामा समुद्रको किनारमा कसैले त्यो घोडालाई चोर्यो र त्यसलाई जमिनमा लुकाइदियो, यसरी बताइएको छ। त्यस समयमा राजा सगरले आफ्ना पुत्रहरूलाई त्यो ठाउँमा खन्न लगाइदिनु भयो। आफ्ना पिताजीको आज्ञा पालन गर्ने क्रममा समुद्रलाई खन्दाका अवस्थामा उनका पुत्रहरूले कपिल रूपी आदि पुरुष अर्थात् अविद्यालाई हरण गर्नुहुने परब्रह्म परमात्मा श्री विष्णुलाई त्यहाँ सुतेर समाधिस्थ अवस्थित हुनुभएको देखे। त कपिल रूपी विष्णुले योग निन्द्रालाई परित्याग गरेपछि उहाँका आँखाबाट निस्किएको तेजद्वारा ती सबै राजकुमारहरू भस्म भए भन्ने कथा प्रसङ्ग श्री हरिवंश पुराणमा राखिएको छ। तर यहाँ भन्नुहुन्छ ऋषिले, हे राजन, त्यस अवस्थामा वर, केतु, सुकेतु राजा धर्मरथ र वंशलाई चलाउने जो 5 जन मात्र जीवित रहन सफल भएका थिए, अरू सबै जलेका थिए। उनीहरूलाई महाकाल रूपी सर्वत्र व्यापक नभएका भगवान श्री हरिनारायणले यस्तो वरदान दिनुभएको थियो कि इक्ष्वाकुको वंश अक्षय हुनेछ भनेर। तर राजा सगरको कीर्ति कहिल्यै नष्ट हुने छैन भनेर पनि वरदान दिनुभयो। समुद्रलाई उनकै पुत्र भनिनेछ भनेर वरदान दिनुभयो, अर्थात् भविष्यमा यो समुद्रको नाम सागर हुनेछ भनेर कपिल मुनिले यसरी आशीर्वाद दिनुभएको थियो र समुद्रलाई आज पनि सागर भनिन्छ। भक्तवत्सल भगवानको जय जय होस्। र उनलाई अक्षय स्वर्गवास प्राप्त हुनेछ। भगवान कपिलले आफ्ना आँखाहरूको तेजद्वारा भस्म भएका सगरका पुत्रहरूलाई पनि अक्षय लोकहरूको प्राप्ति हुने वरदान दिनुभएको थियो। त्यस समयमा समुद्रले अर्घ्य समर्पण गरेर ती राजा सगरलाई प्रणाम गरे। सगरद्वारा गरिएको यो कर्मको फलस्वरूप समुद्रको नाम सागर भयो भन्ने कथा प्रसङ्ग छ। उनले अश्वमेध यज्ञको घोडा पनि समुद्रबाट प्राप्त गरेका थिए भन्ने कथा प्रसङ्ग छ। यसरी ती परम यशस्वी राजा सगरले 100वटा अश्वमेध यज्ञ गरेका थिए। यी राजाका 60,000 पुत्रहरू उत्पन्न भएका थिए भन्ने कथा श्री हरिवंश पुराणमा पनि राखिएको छ। प्यारा भक्त भागवतहरू, अगाडि गएर जन्मेजयले फेरि प्रश्न गर्नुहुन्छ, सगरस्यात्मजा वीरा कथं जाता महात्मनः विक्रान्तः 60,000 विधिना केन वा द्विजा। हे ब्राह्मण श्रेष्ठ, त सगरका अत्यन्त वीर र पराक्रमी 60,000 पुत्रहरू कसरी उत्पन्न भएका थिए त? यत्रा पुत्रहरू कसरी भए? मलाई त्यसका विषयमा विस्तार पूर्वक सुन्ने इच्छा जाग्यो, कृपा गरेर बताइदिनुहोस् गुरुजी भनेर जन्मेजयले यसरी प्रश्न गरेपछि वैशम्पायन ऋषि अगाडि गएर भन्नुहुन्छ, द्वये भार्ये सगरस्यास्तां तपसा दग्ध किल्बिषे ज्येष्ठा विदर्भ दुहिता केशिनी नाम विश्रुता। राजा सगरकी रानीहरू 2टी थिए। तपस्याका प्रभावले गर्दा तिनीहरू पापबाट मुक्त भएका थिए। तिनीहरूमध्ये जेठी रानी विदर्भ देशका राजाकी पुत्री थिइन्। उनी केशिनी नामबाट प्रख्यात भएकी थिइन्। ती राजाकी जुन कान्छी पत्नी थिइन् उनी अत्यन्तै धर्मात्मा थिइन्। उनी अरिष्ट नेमी अर्थात् कश्यपका छोराकी पुत्री थिइन्। त संसारमा उनी जस्ती सुन्दर कन्या अरू कोही पनि थिएनन्। हे राजन, और्व ऋषिले ती दुवैलाई जुन वरदान दिनुभएको थियो त्यसका विषयमा ध्यानपूर्वक सुन, म त्यो पनि बताउँछु भनेर वैशम्पायन ऋषि भन्नुहुन्छ। और्वले भन्नुभएको थियो, तिमीहरू दुवै मध्ये एउटी तपस्विनी रानीले मात्र 60,000 पुत्र माग र एउटीले वंशलाई फैलाउने एउटा मात्र पुत्र माग भनेर यसरी भन्नुभएको थियो। अब त्यस पछाडि जसलाई जुन वर उपयुक्त लाग्दछ त्यो वर उसैले माग्नु भनेर यसरी भन्नुभयो। त तिनीहरूमध्ये पुत्रहरूको ज्यादै लोभ भएकी एउटी स्त्रीले त अत्यन्त धेरै शूरवीर पुत्रहरू प्राप्त गर्ने मन राखेर त्यो वर मागिन्। त एउटीले वंशको अभिवृद्धि गराउने एउटा मात्र पुत्र प्राप्त गर्ने वरदान मागिन्। यो सुनेर त्यस पछाडि मुनिले तथास्तु भनेर उनीहरूको चाहना अनुसारको वरदान दिनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त केशिनीका गर्भबाट राजा सगरका असमञ्जस नाम भएका पुत्र उत्पन्न भए। ती असमञ्जस 5 जनका नामबाट ज्यादै प्रख्यात भएका अत्यन्त शक्तिशाली राजा थिए भनेर बताइएको छ। अर्कीका गर्भबाट बीजहरूले पूर्ण रूपमा भरिएको एउटा तुम्बी, तितो जुन तुम्बा भन्छ, तुम्बी उत्पन्न भएको कुरा प्रसिद्ध छ। त त्यो तुम्बीमा
तिलका दाना जस्ता 60,000 गर्भ रहेका थिए यार। यसरी 60,000 पुत्रहरू भएका थिए भनेर बताइएको छ। त त्यो तुम्बीभित्र त्यसरी तिलका दाना हुन्छ नि मसिना, हो त्यसरी नै त्यो जो तुम्बी भित्र चाहिँ त्यो बीजहरू त्यसरी रहेको थियो। जुन समय आएपछि उत्पन्न भए र क्रमबद्ध रूपमा बढ्न थाले, त्यसैबाट चाहिँ सन्तान उत्पत्ति गरिन्। यिनले यसरी बताइएको छ। त पिताले ती सबै गर्भहरूलाई घिउले भरिएका घडामा हालिदिए। त्यस पछाडि त तिनीहरूको पालन पोषण गर्नका लागि एउटा घडामा एउटीका दरले त्यति नै धाइहरूको व्यवस्था मिलाइदिए। भनेको एउटा घडालाई स्याहार सुसार गर्ने। अब त्यो घडाभित्र त बीज हालिएको छ, अब चाहिँ बच्चा उत्पन्न हुने। ल आजभोलि त विभिन्न प्रविधिहरू आएका छन् हैन। अब के भन्छ तपाईको चाहिँ जस्तै टेस्ट ट्युब बेबीहरू के विभिन्न तरिकाका कुराहरू आउँछ आजभोलि। हो त्यसरी नै पहिले पनि यो सिस्टम रहेछ। ल हेर्नुहोस् है, आजभोलि त यी कथाहरूलाई हामीले सुन्दैछौँ, यस्तो पनि हुन सक्दछ र भन्थ्यौँ। तर आजभोलि त विज्ञान त असम्भव रहेनछ। अझ विज्ञानभन्दा पनि मन्त्रशक्ति झन् प्रभावकारी थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त त्यो सिस्टम, त्यो पद्धति आजदेखिको रहेछ त उहिलेदेखिको रहेछ। त्यसरी हेर्नुहोस्, एउटा घडाभित्र हालेर अब एकजना त्यसलाई स्याहार सुसार गर्ने, त्यसलाई हेर्ने। अब त्यसमा बेला बेलामा के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यही प्रकारका नियम थिए नि त हैन। विभिन्न यन्त्र तन्त्र मन्त्रहरू थिए। त हो त्यसरी नै धाई आमाहरू 60,000 नै, जति घडा थिए त्यति नै धाई आमाहरूको व्यवस्था मिलाइदिए। त 10 महिना पूर्ण भइसकेपछि प्यारा भक्त भागवतहरू समयअनुसार सगरको अन्तरात्मामा हर्ष बढाउने धेरै बच्चाहरू सुखपूर्वक उत्पन्न हुन थाले। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् त 60,000 एउटैबाट जन्मनका लागि यो सम्भव थियो त थिएन नि त। तर त्यो बीज चाहिँ त्यो तिलका दाना जस्ता बीज चाहिँ घडामा राखेर हो त्यसरी 60,000 पुत्रहरूको उत्पत्ति गराउनु भएको थियो। यसरी बताइएको छ। त यस किसिमले अत्यन्त पराक्रमी राजा सगरका 60,000 पुत्रहरू उत्पन्न भएका थिए। हे पृथ्वीका अधिपति जन्मेजय, तिनीहरू तुम्बीका बीजहरूको बीजमा राखिएको गर्भबाट उत्पन्न भएका थिए। यसरी बताइएको छ। त भगवान श्री हरि नारायणको तेजबाट प्रविष्ट भएका राजकुमारहरू मध्ये 5 जन अर्थात् असमञ्जस नाम भएका एक राजकुमार मात्र राजा भएका थिए। 5 जन अर्थात् असमञ्जसका पुत्र रत्नका रूपमा अत्यन्त शक्तिशाली अंशुमान उत्पन्न भएका थिए। अंशुमानका पुत्र रत्नका रूपमा दिलीप उत्पत्ति भएका थिए, जो खट्वाङ्गका नामबाट पनि प्रख्यात भएका थिए। यसरी बताइएको छ। उनले मुहूर्त अर्थात् 48 मिनेटसम्मको मात्र जीवन पाएको भए पनि त्यस समयमा स्वर्गबाट यो मृत्युलोकमा आएर सूक्ष्म बुद्धिका माध्यमद्वारा, ब्रह्मभावका माध्यमद्वारा तीनवटै लोकहरूका विषयमा तात्विक ज्ञान हासिल गरेका थिए भन्ने कथा प्रसङ्ग छ। यानि कि उनको आयु चाहिँ देवताहरूसँग लड्दा लड्दै छोटो भइसकेको थियो भन्ने कथा प्रसङ्ग धेरै छन् प्यारा भक्त भागवतहरू। अनि स्वर्गबाट उनी झरेका थिए, 48 मिनटको मात्र जीवन पाएका थिए। ल हेर्नुहोस्, मुहूर्तभरिको। ल त त्यो समयमा नै उनले आफूलाई सुधार गरेर उनी पनि मुक्त भए भन्ने कथा प्रसङ्ग आउँछ नि। हजुरहरूले श्रीमद् भागवत महापुराणमा पनि सुन्नुभएको छ। त दिलीपका पुत्र रत्नका रूपमा महाराज भगीरथ उत्पन्न भए। ती तपस्वीले सबै नदीहरूमा सर्वोत्कृष्ट गङ्गाजीलाई स्वर्गबाट पृथ्वीमा ल्याएका थिए। भक्तवत्सल भगवानको जय जय होस्। देवराज इन्द्र जस्तै पराक्रमी ती यशस्वी महापुरुषले गङ्गाजीलाई समुद्रसम्म पुर्याइदिए र उनले गङ्गाजीलाई आफ्नी पुत्री बनाए। यसरी बताइएको छ। यसैले वंशको कीर्तन गर्ने विद्वानहरूले गङ्गाजीलाई भागीरथी अर्थात् भगीरथकी पुत्री भनेर पनि भन्ने गरेका छन्। त भगीरथका पुत्र रत्नका रूपमा ज्यादै प्रसिद्ध स्रोत उत्पन्न भएपछि गएर भने स्रोतका पुत्र रत्नका रूपमा परम धार्मिक नाभाग उत्पन्न भए। त नाभागका पुत्र रत्नका रूपमा अम्बरीश उत्पन्न भएका थिए। भक्तवत्सल भगवानको जय जय होस्। यसै गरी अम्बरीशका पुत्र रत्नका रूपमा सिन्धु द्वीप उत्पन्न भएका थिए भने सिन्धु द्वीपका पुत्र रत्नका रूपमा अयुताजित उत्पन्न भएका थिए। यसै गरी अयुताजितका पुत्र रत्नका रूपमा महयशस्वी ऋतुपर्ण उत्पन्न भएका थिए। यिनी दिव्य द्यूत विद्या अर्थात् जुवाका रहस्यका ज्ञाता
थिए यसरी बताइएको छ। राजा नलका मित्र अत्यन्त शक्तिशाली यिनी थिए। त ऋतुपर्णका पुत्र रत्नका रूपमा राजा आर्तुपर्ण उत्पन्न भएका थिए। आर्तुपर्णका पुत्र रत्नका रूपमा राजा सुदास उत्पन्न भए, जो देवराज इन्द्रका अत्यन्त प्रिय थिए यसरी बताइएको छ। यसरी नै सुदासका पुत्र रत्नका रूपमा सौदास उत्पन्न भए। राजा कलमा पाद र मित्र सहका नामबाट पनि प्रख्यात भएका थिए यिनी। त यसै गरी कलमा पादका पुत्र रत्नका रूपमा सर्वकर्मा उत्पन्न भएका थिए। सर्वकर्माका अनरण्यका नामबाट विख्यात पुत्र उत्पन्न भएका थिए। यसरी नै अनरण्यका पुत्र रत्नका रूपमा निघ्न उत्पन्न भए। निघ्नका पुत्र रत्नका रूपमा अनमित्र। यसै गरी निघ्नका दोस्रो पुत्रका रूपमा रघु उत्पन्न भएका थिए। यसरी नै अनमित्रका पुत्र रत्नका रूपमा दुलीदुह नाम भएका ज्यादै धार्मिक विद्वान पुत्र उत्पन्न भएका थिए। यसरी नै दुलीदुहका पुत्र रत्नका रूपमा दिलीप उत्पन्न भएका थिए, जो भगवान रामचन्द्रका बुढा जिजु बाजे अर्थात् पिताका हजुरबुबा थिए यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। यसै गरी दिलीपका पुत्र रत्नका रूपमा अत्यन्त शक्तिशाली रघु उत्पन्न भए। यिनै रघु अयोध्याका ज्यादै पराक्रमी सम्राट भएपछि गएर यसरी नै रघुका पुत्र रत्नका रूपमा अज उत्पन्न भए। अजका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न भएका थिए। यसै गरी दशरथका पुत्र रत्नका रूपमा धर्मात्मा महेशस्वी भगवान श्री रामचन्द्र प्रकट हुनुभएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। भगवान श्री रामका पुत्र रत्नका रूपमा ज्यादै प्रख्यात कुश उत्पन्न भएका थिए भने कुशका पुत्र रत्नका रूपमा अतिथि उत्पन्न भएका थिए। अतिथिका पुत्र रत्नका रूपमा निषद उत्पन्न भए। यसरी नै निषदका पुत्र रत्नका रूपमा नल उत्पन्न भए। नलका पुत्र रत्नका रूपमा नव। यसै गरी नवका पुत्र रत्नका रूपमा पुण्डरीक अनि पुण्डरीकका पुत्र रत्नका रूपमा क्षेमधन्वा। यसरी नै क्षेमधनका पुत्र रत्नका रूपमा प्रतापी देवानिक उत्पन्न भएका थिए। यो अत्यन्त लामो कथा छ। अब अगाडि कोबाट को उत्पन्न भए अर्को अध्यायमा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।